तपाईलाई स्वागत छ हाम्रो च्यानल एमसी टिप्स नेपालमा र तपाईहरु हाम्रो च्यानल एमसी टिप्स नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानल एमसी टिप्स नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको यस भिडियोमा हामी कुरा गर्ने छौं कि फ्रेन्ड्स तपाईले थम्बनेल हेरेर बुझिसक्नु होला कि यो भिडियोमा आज हुने के छ। फ्रेन्ड्स, मैले धेरै जस्तो हेरेको छु कि धेरै जस्तो म प्रब्लम फेस गरेको छु कि मान्छेहरु के भन्छ लहेलहेमा। फ्रेन्ड्स, तपाईहरु यस भिडियोमा यही कुरा गर्ने छ कि तपाईहरु आफै आफ्नो डिसिजन कसरी लिनुहुन्छ, आफै कसरी सोच्नुहुन्छ कि यसपछि म के गर्छु। तपाई आफै अब डिसिजन लिनुहुन्छ यस भिडियोलाई पुरा हेरेर। त्यसैले फ्रेन्ड्स, यस भिडियोलाई यसको पुरा हेर्नुस् र त्यसपछि के म भन्न खोजेको त्यो कुरालाई राम्रोसँग बुझ्नुस्। फ्रेन्ड्स, यस भिडियोमा म भन्न गइरहेको छु कि फ्रेन्ड्स यसपछि हामी के गर्ने। त फ्रेन्ड्स, त्यो हाम्रो धेरै ठुलो सोलुसन कुरा, धेरै ठुलो विचार हो। त्यो राम्रोसित डिसाइड गरेर मात्र त्यो कदमलाई चाल्नु पर्छ। त फ्रेन्ड्स, त्यो कदमलाई चाल्नु अघि हामीलाई केही छिन विचार गरी केही दिन सोच्नु पर्छ कि हामी के गर्ने हो। किनभने रिजल्ट जब हामी यसरी दिएपछि हामीलाई धेरै टाइम भइहाल्छ यो सोच्ने। त फ्रेन्ड्स, म यस भिडियोबाट म अहिले पनि धेरै टाइम छैन। फ्रेन्ड्स, मैले भनेको कुरा तपाईँ सुन्नु सकेपछि फ्रेन्ड्स म एउटा प्रब्लम धेरै फेस गरेको छु। फ्रेन्ड्स, के भन्छ मान्छेहरु, मेरो साथीहरु यो पढ्छ म पनि यही पढ्छु। फ्रेन्ड्स, साथीहरु कोही केही पनि पढोस् मलाई त्यसले टेन्सन छैन। साथी केही पढ्छ, मलाई यो जान्नु छ कि मलाई केमा इन्ट्रेस्ट छ, मेरो प्यासन के हो, म के गर्न चाहन्छु। आफू जो मान्छेले डिसिजन आफू लिन सक्छ त्यो धेरै राम्रो कुरा हो। त जसले डिसिजन लिन सक्दैन, त फ्रेन्ड्स म भन्छु तपाई आफ्नो सानैदेखि अहिलेसम्म तपाईले के कुरामा इन्ट्रेस्ट छ। जस्तै कसै मान्छेलाई एपहरु चलाउन, एपहरु डेभलप गर्न, बुझ्न खोज्न मन लाग्छ। एपहरु चलाउन, एपहरुलाई कसरी क्रिएट गर्छ त्यो कुराहरु नेट अनलाइनमा यस्तोहरुमा चाहना छ। तपाईले त्यही चाहनालाई हामी एजुकेसनमा लगाउनुस्। एजुकेसनमा जस्तै धेरै मान्छेले एप डेभलप गर्न मन लाग्छ, यस्तो भनेको त्यसमा इन्ट्रेस्ट छ, एप्लिकेसन बनाउन इन्ट्रेस्ट छ। त त्यो आईटी पढ्न सकिन्छ। आईटीमा बीसीए ब्याचलर कम्प्युटर एप्लिकेसन त्यो पढ्न सकिन्छ। कति मान्छेलाई फ्रेन्ड्स इलेक्ट्रिसिटी काम मन लाग्छ भने त्यो इलेक्ट्रिसिटी इन्जिनियर पढ्न सक्छ। फेरि त्यस्तै धेरै यस्तो तपाईँ आफ्नो पहिलेदेखि अहिलेसम्मको कुरालाई स्मरण गर्नुहोस् कि मलाई के कुरामा इन्ट्रेस्ट छ। सबै मान्छेलाई केही न केही कुरामा इन्ट्रेस्ट रहने पक्कै कुरा हो। पक्कै पनि फेरि सबै मान्छेलाई मेरो तपाईको सबैको मनभित्र या माइन्डमा सबैको एउटा प्यासन हुन्छ, इन्ट्रेस्ट हुन्छ कुनै एउटा कुरामा। त्यही कुरालाई एजुकेसनमा लगाउनुहोस्। त्यही कुरालाई एजुकेसनबाट डेभलप गर्नु, त्यो कुराको राम्ररी स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन गरेपछि जो कुरामा हामी खिलाडी हुन्छौँ, जो कुरामा हामी सिक्न चाहन्छौँ त्यस कुरामा हामी खिलाडी भइहाल्छौँ। त फेरि त्यो कुरा लिएर हामीमा इन्ट्रेस्ट छ त्यो कुरा लिएर हामी पढ्दाखेरि फ्रेन्ड्स हामी कहिले पनि फेल हुँदैनौँ। किन फेल हुँदैन? किनभने त्यसमा हामीलाई इन्ट्रेस्ट हुन्छ। त्यो स्टडी गर्न मलाई इन्जोय लाग्छ, राम्रो लाग्छ। स्टडी गर्न राम्रो लाग्छ र स्टडी गरेर राम्रो लाग्यो भने त पक्कै पनि स्टडी जब राम्रो लाग्यो भने फ्रेन्ड्स त पक्कै पनि त्यो कुरा राम्रोसित तपाईहरु बुझ्नुहुन्छ। त्यसको सब्जेक्ट पनि राम्रो लाग्छ। त जब त्यसको सब्जेक्ट राम्रो लाग्छ तपाईँ पढ्नुहुन्छ राम्रोसित। जब राम्रोसित पढ्नुहुन्छ त पक्कै पनि पास हुनुहुन्छ। त फ्रेन्ड्स, कति मान्छेहरु के भन्छ, हामी सबै साथीहरु यही गर्ने, त्यहाँ जाने, मजाले बस्ने, खाने, पढ्ने। त फ्रेन्ड्स, कसैको लहेलहेमा, केही साथीको लहेलहेमा नजानुस्। मेरो साथी यही गर्छ त म पनि यही गर्ने। यहाँ कसैले केही बुकमा लेखेको छ कि तिम्रो साथी जो गर्छ तिमीलाई पनि त्यही गर्नुपर्छ। केही जबरजस्ती छैन। टाइम धेरै छ, टाइम अब थोरै छ, तर बुझ्नुपर्छ कि फ्रेन्ड्स कुनमा म खिलाडी छु र त्यसमा अरू मलाई खिलाडी बन्नु छ मलाई। त फ्रेन्ड्स, कुनै कुरामा तपाईँ धेरै एक्सपर्ट हुनुहुन्छ त त्यो कुरामा अलि फ्रेन्ड्स तपाईहरुको एउटा नराम्रो डिसिजनले तपाईहरुको करियर खराब हुनेछ। त्यसैले फ्रेन्ड्स, कुनै पनि कदम चाल्नुभन्दा अघि हामीलाई केही कुरा सोचेर नै गर्नुपर्छ। केही कुरा हामी सोचेर गर्दाखेरि त्यो कुरा पक्कै पनि सफल हुनेछ। त फ्रेन्ड्स, कुनै कदम चाल्नु भन्दा हामी सोचेर नै गरौँ। त फ्रेन्ड्स, अब
कति मान्छेहरू लहेमा साथीहरूको लहेला मेरो साथी पनि यही गर्छ मलाई पनि यही गर्नुपर्ने हो जो कारणले मान्छे साथीहरूसँग बसेर नै आफ्नो जो साथी गर्छ त्यही गर्छ। त फ्रेन्ड्स मान्नु तपाईँ म एकछिनको लागि तपाईँलाई भन्दछु मान्नु तपाईँहरू त्यो गर्छु र गर्दाखेरि फेरि तपाईँले त्यसमा इन्ट्रेस्टै अझै ज्यादा यसरी ज्यादा तपाईँ के बुझ्नु हुँदैन किनभने तपाईँ त्यसमा इन्ट्रेस्टै छैन। जब इन्ट्रेस्टै छैन भने त्यो सब्जेक्टहरू पढ्न मन लाग्दैन भने पक्कै पनि त्यो फेल हुन्छ र फेल हुन्छ भने हाम्रो करियर ढजिया हुन्छ। त फ्रेन्ड्स आफ्नो करियर राम्रो बनाउनु लागि फ्रेन्ड्स म एउटै सुझाव दिन्छु कि तपाईँ कुनै पनि कुरा गर्नुहोस् आफ्नो डिसाइड गर्नुहोस् जोमा तपाईँको इन्ट्रेस्ट छ त्यो गर्नुहोस् र तपाईँको इन्ट्रेस्ट थाहा छैन कि कसरी कुनमा मेरो इन्ट्रेस्ट फ्रेन्ड्स तपाईँ सबै मान्छेको इन्ट्रेस्ट एउटा न एउटा मान्छेलाई सबैले इन्ट्रेस्ट रहन्छ सबै मान्छे एक किसिमको हुँदैन। त फ्रेन्ड्स तपाईँहरू हेर्नुहोस् आस्मन गर्नुहोस् सोच्नुहोस् कि म सानैदेखि केमा इन्ट्रेस्ट छु केमा छ इन्ट्रेस्ट धेरै कुरामा मान्छेलाई इन्ट्रेस्ट रहन्छ कसैलाई इन्जिनियर बन्ने कसैलाई सिभिल पढ्ने किनभने कसैलाई सिभिलमा इन्ट्रेस्ट रहन्छ सिभिल इन्जिनियर धेरै यस्तो इन्जिनियर ओभरसियरमा सबैमा कुनै मान्छेलाई इन्ट्रेस्ट रहन्छ भने इन्ट्रेस्टलाई नै हामी एजुकेसन स्टडी गरेमा हाम्रो लागि धेरै राम्रो र फाइदाजनक हुन्छ। त फ्रेन्ड्स यो भिडियो म यही बताउन लागि यस भिडियोलाई बनाएको छु फ्रेन्ड्स। त फ्रेन्ड्स यस च्यानललाई MC टिप्स नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् फ्रेन्ड्स। यसमा म धेरै अर्निङको बारेमा पनि दिएँ यहाँ तपाईँहरू अहिले हेर्नुहुन्छ भिडियो हेर्नुहोस् यो कति भिडियोहरू अर्निङको कुराहरू हो यो साँच्चै ग्यारेन्टी म दिएको छु यस भिडियोमा र मैले जो कमाएको छु पैसा त्यसको म प्रुफ पनि यस भिडियोमा हेराएको छु। यहाँ हेर्नुहोस् कति भिडियोहरू छ यहाँ एडमोबाट पैसा कमाई गुगल एडसेन्सलाई पिनबाट भेरिफाई गराउनुहोस् हाउ टु अर्न मनी फ्रम एडमो धेरै यस्ता छन्। यहाँ हेर्नुहोस् एडमो के हो यसबाट कसरी पैसा कमाउने मैले कमाएको अर्निङ प्रुफ। त फ्रेन्ड्स मैले अर्निङ प्रुफ धेरै हेराएको छु र फ्रेन्ड्स सबै मैले प्रुफ नै हेरेर गर्छु। त फ्रेन्ड्स यो कुनै पनि कुरालाई नि फ्रेन्ड्स दिमागले सोचेर गर्नु है फ्रेन्ड्स। आजको लागि यति नै फेरि मिल्छौँ हामी दोस्रो भिडियोमा सब्सक्राइब प्लिज गर्नु है।